32 जड़ी बुटी युक्त श्रीकेश हेयर ऑयल प्रेजेंट्स केही मीठो बात गरौं। टाइटल स्पोन्सर 32 जड़ी बुटी युक्त श्रीकेश हेयर ऑयल। टाइटल स्पोन्सर 32 जड़ी बुटी युक्त कपाल झरना दिने नया कपाल उभारने श्रीकेश जड़ी बुटी आयुर्वेदिक हेयर ऑयल। एजुकेशन पार्टनर केआईईसी अपडेट स्टडी तथा टेस्ट प्रिपरेशन को लागि समझिनै पर्ने नाम आउने हैन त केआईईसी एभेन्यू पुतली सडकमा आउने हैन त। Supported by यति कार्पेट गिन्दा कार्पेट को पछाडी यति को लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेट को शहंशा। स्किन केयर पार्टनर योर सनस्क्रीन मात्र हैन लगाऊ जय पापाया सन जॉय ब्यूटीफुल बाय नेचर। ओटीटी स्ट्रीमिंग पार्टनर वीडियो पास हॉस्पिटैलिटी पार्टनर सिद्धार्थ हॉस्पिटैलिटी एंड बिजनेस ग्रुप सपोर्टेड बाय डिजिटल पार्टनर OSR Reality, Production Partner DAD Production। मेरो शुरू देखे ने राज परिवार से राम रोते हो संबंध अच्छा राजा ले हंसते हंसते बनाया थे कि मलाई कलाकार में तुम्हें बहुत चला कलाकार हो सो दरबार हत्याकांड जो बात है ने 30 साल में ते दिन में भयो सो फ्राइडे को दिन में हम रिकॉर्डिंग कर रहे हो फ्राइडे को दिन हजुर सारे सारेगामा र अर्को चाहिँ अन्ताक्षरी आउँथ्यो कि अन्ताक्षरी पनि थियो हजुर हजुर दुइटैमा विनर भएको थिएँ म दुइटै विनर हजुर। बादल बरसा बिजुली सावनको पानी दाइले त काठमाडौँ आएर त्यो रेस्टुरेन्टमा गाउनुभयो बसेरामा होटेलमा गाउनुभयो फिल्ममा गाउनुभयो तर त्योभन्दा अगाडि चप्पल कारखानामा पनि काम गर्नुभएछ। केएमबिजी केही मिठो बात गरौँ। नमस्कार केएमबिजी केही मिठो बात गरौँको अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ सदाबहार गायक भन्छु म उहाँलाई म दाई भन्छु आदरणीय मेरा दाई आनन्द कार्की दाई। दाईलाई स्वागत छ। थ्याङ्क यू दाई। यो अचम्म भइरहेछ के अहिले पछिल्लो पटक दाईले पहिला गाएका गीतहरू भनौँ न मतलब धेरै अगाडि गाएका गीतहरू अहिले फेरि चर्चामा आइरहेछ होइन। जन्म जन्म जिउनासँगैले एउटा हाइप लियो अहिले फेरि बादल वर्षा बिजुली यो के हो यो बिजुली कहाँबाट बर्सिरहेछ दाई। यो गीत सङ्गीत को कुरा गर्दाखेरिमा एउटा मेलोडी जुन कुन बेला त्यो क्लिक हुन्छ कुन बेला श्रोताहरूको मनमा हुन त पहिले पनि यो सुपरहिट सङ हो यो हजुर धेरै पछि भनौँ न लगभग 20 वर्ष जस्तो भयो फेरि आएर यो अब क्लिक भयो यो भन्न सकिँदैन गीतको आयु भन्न सकिँदैन कुन बेला कुन टाइममा त्यसले चाहिँ विस्फोट गर्छ थाहा छैन विस्फोटै गरे है यो त विस्फोटै गरे जनम जनम जिउलासँगै त दाइले त्यति बेला सिनेमाको लागि गाउनु भएको थियो बर पिपलको लागि अनि मलाई याद छ त श्रीकृष्ण दाई आदरणीय स्वर्गीय श्रीकृष्ण दाई र आई थिङ्क पूजाचन्दमा त्यो भिजुलाइज भएको थियो त्यो बेलामा तपाईँसित फिमेल गायिका सुनिता सुब्बाले गाउनु त्यो पनि मलाई पछि थाहा पाएँ सँगै हामीले गएको होइन सँगै गएको होइन पछि मैले धेरै पछि थाहा पाएँ सुनिता सुब्बाज्यूले गाउनुभएको भनेर ए पछि थाहा भयो त्यो कुराहरू हजुर। अनि यो बादल वर्षा बिजुली चाहिँ यो चाहिँ फर्स्ट टाइम इन्ट्री भनौँ न फिल्ममा इन्ट्री गरेको प्रार्थना साक्य उहाँको एक दुईवटा गीत चलिरहेको बेलामा सचिन सिंहजीको कम्पोजिसन र हाम्रो करुण थापाजीको लिरिक्स त्यति बेला चाहिँ भनौँ न उसले एउटा मौका पाएको फर्स्ट मौकै उसको लागि चाहिँ एकदम राम्रो भयो र म प्राय चाहिँ गायक गायिकाहरूको लागि पनि लक्की म्युजिक डाइरेक्टर्सहरूको लागि पनि लक्की गायक थिएँ म सबैको लागि लक्की दाई हजुर। अनि त्यो यो गीतहरू तपाईँले जुन सुनिता सुब्बाले गाउनु भएको गीतलाई
पछि गएर मिलन नेवार उहाँको स्वरमा फेरि रिरेकर्ड गर्नुभएको हो कि त्यो लाइभ स्टेजको प्रोग्राम हो दाइ? त्यो एउटा कार्यक्रमको लागि चाहिँ त्यो गीत चाहिएको थियो, त्यो कार्यक्रम नै त्यस्तै प्रकारको थियो एउटा। अनि त्यति बेला मैले चाहिँ स्टेजमा पर्फर्मेन्स गर्नु छ यो गीतको लागि भनेपछि हामीले त्यो रेकर्डिङ गरेर हजुर हामीले गीत रेडी पार्यौँ, ट्र्याक भनौँ न हल्का, त्यसलाई स्टेजमा हामीले पर्फर्मेन्स गऱ्यौँ। त्यही पर्फर्मेन्स गीतलाई चाहिँ हामीले चाहिँ युट्युबमा, जस्तो मेरो युट्युब च्यानलमा चाहिँ एउटा कन्टेन्ट हालिदिएको मात्रै हो, त्यो मलाई थाहा थिएन। यस्तो गीत त अरू पनि हालेको छु मैले होइन, तर यो गीत मात्रै क्लिक भयो कि यो अब यो सबै अब अप टु गड भन्न चाहन्छु, भगवान् कृपाले, भगवान्को कृपाले भन्नु पर्छ। यो कति वर्ष अगाडि रेकर्ड भएको थियो दाइ? त्यो यो पनि लगभग त्यही बिस वर्ष भयो होला, बिस वर्ष भयो हजुर। एउटा मेमोरी त होला नि दाइ त्यो गीतको, केही जन्म जन्म चाहिँ? अब यो गीतको मेमोरी म भन्न चाहन्छु, एक्ज्याक्टली त मैले भनिहाल्नु। अब यो गीतमा चाहिँ त्यति बेला हिन्दुस्तानको गुरु पण्डित जसराजी आउनुभएको थियो हजुर, र उहाँलाई पशुपतितिर लगेर दर्शन संस्कार गराएर सँगै बसेका थियौँ। फोन आयो शम्भुजित बासकोटा दाईको, एउटा गीत गर्नु छ आइहाल भनेर। अनि म लगभग इभिनिङमा 6 बजीतिर पुगेको थिएँ, अनि रेकर्डिङ गरियो, एकदम राम्रो रेकर्डिङ भयो। तर त्यति नै बेला चाहिँ मलाई लगभग त्यही याद छ मलाई, दरबार हत्याकाण्ड जुन भएको थियो नि त्यही सालमा, त्यही दिनमा भयो जस्तो, फ्राइडेको दिनमा हामीले रेकर्डिङ गऱ्यौँ। फ्राइडेको दिन हजुर, त्यो कुन चाहिँ यो हाम्रो रयल हजुर जन्म जन्म हजुर त्यो त्यस मलाई त्यो सम्झना आयो क्या। त्यति बेला रेकर्डिङहरू सकिसकेपछि यस्तो अलि हल्ला भयो होइन, 9-10 बजीतिर हल्ला भएको थियो यो, त्यसपछि अब यस्तो भयो भने सुन्ने दाइ त राजपरिवार, त्यो जुन स्वर्गीय राजपरिवारसँग साह्रै नजिक हुनुहुन्थ्यो हजुर, धेरै नै समारोहहरू कार्यक्रमहरूमा सरिक पनि हुने हजुर राजा वीरेन्द्रसँग हजुर, त्यो इन्सिडेन्ट कतिको नजिक के थियो, दाइको सम्बन्ध कस्तो थियो त्यो बेला? मेरो सुरुदेखि नै राजपरिवारसित राम्रो थियो सम्बन्ध हजुर, अब कलाकारको सम्बन्ध कस्तो हुन्छ होइन त्यही त अब जब गजलको सुरुवात गरेँ त्यति बेला अब गजल को साथसाथमै अब मेरो पनि त्यस्तै नाम भइसकेको थियो, र मैले फर्स्ट टाइम रेडियो नेपालमा भोइस टेस्ट गरेर चाहिँ त्यो तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन मौन बसिदिन्छु किन भने मदन सिंह नेपालीको कम्पोजिसन यो गीत मैले गाएँ कि, धेरै पपुलर भयो। अनि एक दिन अचानक फोन आयो दरबारमा चाहिँ आज बेलुका कार्यक्रम छ राजाको जन्मदिनमा, त्यो दिन चाहिँ रेडियो नेपालमा म्याक्सिमम् बजेको गीतहरू थियो त्यो गीत रानीको, त्यति बेला चाहिँ के हुन्थ्यो भने रानीको फरमाइसमा गीतहरू बस्थे कि राजाको जन्मदिनको दिनमा हजुर, अनि त्यो गीत सबैभन्दा बेसी बजेको थियो त्यति बेला है। अनि नातिकाजी दाईले फोन गर्नुभयो अनि एकदम सरप्राइज भएँ म पनि होइन, दरबारबाट आएछ लुगा छ कि छैन भने, लुगा पनि थिएन अब के गर्ने दौरा सुरुवाल, अनि मागेर आफ्नै कसैसित मागेर लगाएर जानुभयो हजुर ठिक भयो दाले, अब त्यो अलिअलि असहज खालको अरूको मागेर लाउँदाखेरि त्यो पनि एउटा मेमोरी रह्यो, पछिसम्म पनि सम्बन्ध राम्रो भइरह्यो दरबारसँग, एकदम राम्रो भयो। साह्रै माया गर्ने आर्टिस्टहरूलाई, कलाकारहरू है, सबै कलाकारलाई एउटा एकदम माया गर्ने राजाले, त्यस कारणले पनि अब जति अब कार्यक्रम हुँदा चलचित्र कार्यक्रमहरू हेरेको थियो कि थिएन तिमीले होइन, त्यति बेला राजाहरू आएर चाहिँ त्यसलाई चाहिँ एकदमै आर्टिस्ट भन्ने बित्तिकै एकदमै माया गर्ने,
र गायक गायिकाहरूलाई पनि त्यत्तिकै माया गर्ने. हामी त सँगै दरबारमा कार्यक्रम गर्न जाँदाखेरिमा रानीले सर्भ गर्ने, ए हामीलाई कलाकारहरूलाई खानाहरू होइन त्यति माया गर्ने कि. र म मलाई एउटा इन्सिडेन्ट भन्न चाहन्छु. म चाहिँ डेनमार्क गएको थिएँ क्या कार्यक्रममा, राजा रानी मलाई साह्रै मनपर्ने. अनि यसो बजारमा घुम्दै गइसकेपछि मार्केटमा त्यहाँ हरेक कन्ट्रीको चाहिँ प्रेसिडेन्टहरूको फोटोहरू छ क्या एउटा सपमा. अनि भित्र गएर हेर्दाखेरि हाम्रो राजाको पनि फोटो देखेँ. अनि मैले उसलाई कुरा गरेँ. अनि सिगारको थियो कि, सिगारको हजुर हजुर त्यो सिगार चाहिँ मैले चाहिँ उनीहरूलाई भने कि यहीँबाट जान्छ भन्नु भन्यो कि त्यो सपले, सपको मान्छेले. अनि सिगार नेपालमा आउने त्यहीँबाट आउँछ हरेक मतलब प्रेसिडेन्टहरूलाई चाहिँ त्यहीँबाट जाँदो रहेछ कि, त्यति राम्रो त्यति फेमस प्रमुखहरूलाई चाहिँ त्यहीँबाट आउँछ. अनि मैले चाहिँ मलाई दिनुहोस् भनेर मैले एक प्याकेट किनेँ कि. मेरो मनमा थियो म कुनै दिन राजालाई भेटेँ भने दिन्छु भनेर. त्यो लिएर त आएँ मैले, तर त्यो मौकै पाएको थिएन. अनि अब कतिलाई मैले कसरी दिने भन्ने च्यानल मिलाउँदै थिएँ. त्यति बेला सचिवलाई दिए हुन्छ उसले पुऱ्याइदिन्छ, या फलानुले दियो भने उसले पुऱ्याइदिइहाल्छन् राजाले. अब त्यो त्यो मलाई विश्वास लागेन कि, अरूप्रति विश्वास लागेन, किनभने न म सोध्न सक्छु कुनै दिन होइन. जुन दिन मेरो भेट हुन्छ फेस टु फेस त्यति बेला म टक्राउँछु भन्ने मेरो मनमा आयो कि. अनि लोकेन्द्र बहादुर चन्दको घरमा चाहिँ उहाँको छोराको बिहाको बिहामा चाहिँ मलाई पनि निम्तो दिनुभयो कार्यक्रमको लागि. अनि राजा रानीले नै भने रहेछ कि म्युजिकको कार्यक्रम छ भने आनन्दलाई बोलाउनु भनेर उहाँ रातो रात घरमा आएर भोलि कार्यक्रम छ राजा रानीले भन्नुभएको छ, अब तपाईँ जसरी पनि आउनु पऱ्यो भनेर. ल ठिक छ भनेर मौका ठ्याक्क भएर त्यति बेला मैले सिगार टक्र्याएको थिएँ. र राजाले हाँस्दै हाँस्दै भनेको थियो कि मलाई, कलाकारमा तिमी बहुत चलाक कलाकार रहेछौ, अहिलेसम्म यस्तो सम्मान यस्तो माया कसैले गरेको थिएन, तिमीले चाहिँ एकदम माया गर्यो भनेर थ्याङ्क यू सो मच भन्नु. एकदमै सम्झना छ त्यो बेला, एकदम एकदम त्यस्तो मित्रता, त्यस्तो माया थियो कि हरेक उहाँको कुनै पनि कार्यक्रममा चाहिँ मेरो उपस्थिति हुन्थ्यो. दाइ सोलुखुम्बु जन्मिनुभयो, हो सोलुखुम्बुबाट बुवाको पछि लागेर लखनऊ पुग्नुभयो. लखनऊ पुगे, बुवा आर्मीमा हुनुहुन्थ्यो क्या सायद, हजुर मैले सुन मैले पढेको थिएँ. अनि त्यसपछि दाइलाई गाउने रहर लाग्यो, हजुर सही हो होइन सही. बुवाले चाहिँ आर्मीमै जाओस् छोरा भन्ने थियो क्या सायद, राइट. अनि यो स्ट्रगल कस्तो रह्यो दाइ त्यो बुवासँगको? अब यसरी गायन क्षेत्रमा आउँदाखेरि त एउटा पारिवारिक अलिकति स्ट्रगल त रहन्छ नि. स्ट्रगल अब त्यो त्यो समयमा अलिकति गीत सङ्गीत भन्ने बित्तिकै टाढा थियो कि. अब म पनि अब बच्चादेखि नै गाउने, अब स्कुलहरूमा पनि कार्यक्रमहरूमा गाउने, टिम पनि गाउने टिमै हामीले राखेका छौँ बच्चा बच्चा मिलेर. होइन त स्पोर्ट्समा पनि थिएँ म, मेरो दाइहरू चाहिँ स्पोर्ट्समा, अब उहाँहरूलाई पनि पढाइमै प्रायः चाहिँ बुवाको चाहिँ अब सोच्ने पढ्नुपर्छ यतातिर गीत सङ्गीततिर लागेर यसको फ्युचर छैन भन्ने उहाँको थियो. तर अब मलाई त गीत सङ्गीतै मनपर्ने र चिन्तित हुनुहुन्थ्यो धेरै नै है. अनि म चाहिँ 10-11-12 वर्षतिर नै त्यतातिर इन्डियामा चाहिँ किशोर कुमारको गीतहरू कपी गरेर गाउँथेँ कि. पछि बुवाबाट चाहिँ धेरै कुटाइ पनि खाएँ मैले, त्यही त मैले सुन त्यो कुरा थाहा पाएको थिएँ. धेरै कुटाइ पनि खाएँ तर अब त्यो राम्रो हुनु थियो जस्तो लाग्छ. बुवालाई सानैमै गुमाउनु भयो यहाँले? म त्यही 14-15 वर्ष गुमाउनु. मैले त्योभन्दा अगाडि आफ्नो आफ्नै एउटा सो राखेको थिएँ, त्यसमा बुवालाई मैले चाहिँ रिक्वेस्ट गराएको थिएँ आउनलाई. म अब
गाउन सक्छु है. अर्केस्ट्रा थियो हाम्रो भर्खरको अब केटा है लखनऊमा. अनि उहाँ रिसाएर आउनु आउँदिनँ भन्नुभयो कि ठिकै छ. आफूलाई पनि त्यस्तो ऊ भएको थियो होइन, बुवालाई देखाउन पाए त आफ्नो होइन कला देखाउन पाए त उहाँलाई पनि थाहा हुन्थ्यो छोरो यहाँसम्म को छ भन्ने. त प्रोग्राम मा म गीत गाइरहेको थिएँ, अचानक कहाँ कता कताबाट थियो त्यहाँ बुवालाई देखेँ कि मैले. ए आउनुभएको रहेछ. आउनुभएको रहेछ तर मलाई त आउँछु भनेको थिएन. अनि प्रोग्राम सकिसकेपछि उहाँ जानुभयो अनि साथीहरूले भने कि पछि मलाई तिम्रो बुवा आउनुभएको थियो हामीले पास दियौँ तर पनि उहाँले भन्यो होइन म टिकट किटेर हेर्छु भनेर टिकट काटेर हेर्नुभयो भन्नुभयो साथीहरूले. अनि पछि घरमा गएर मैले अब कुरा गर्न त डर लाग्यो के भन्ने कसो भन्ने होइन. अनि उहाँलाई मैले भने हजुर प्रोग्राममा आउनुभएको रहेछ भनेर. कहाँ आएको म प्रोग्राममा? म आएको छैन प्रोग्राममा भनेर थर्काउनु भयो के. पढ्नु छैन, गीत गाएर हिँडेको छ भन्नुभयो. तर अरूलाई चाहिँ मेरो छोरो राम्रो गाउँछ भन्नुभएको रहेछ कि. त्यो एउटा पढाइ नछुटोस् यो कारणले गर्दाखेरि कलामा लाग्दाखेरि कतिजना हाम्रो त्यति बेला हजुर पढाइ छोडेर लाग्ने चलन थियो नि त. अनि त्यो अहिले त कमसेकम एउटा पढाइ पनि सँगसँगै लगेर करियर बनाउने यो क्षेत्रमा करियर बनाउनेहरू जमातमा छन् अहिले. त्यो कारणले पनि होला कि होइन. हजुर हजुर दाइ यो फलफुल लिउँ होइन. हजुर फलफुल लिँदै थ्याङ्क यू भाइ. थ्याङ्क यू. सिद्धार्थ बिजनेस ग्रुप हस्पिटालिटी वास्तवमा हस्पिटालिटीको लागि राम्रो एकदमै राम्रो. म अब सिद्धार्थको हरेक ब्रान्चहरूमा गएको छु हजुर. तर उहाँहरूको फुड एक्सिलेन्ट है. अब हरेक कुरा भनौँ न एकदमै राम्रो लाग्छ मलाई. र अब यहाँ पनि अब फर्स्ट टाइम आएको छु. यसको इन्भाइरोमेन्ट हरेक कुरा एकदम राम्रो छ. अनि दाइ यो त यो भयो के अरे दाईको स्ट्रगलका कुराहरू भयो. हजुर दाइ बुवा स्वर्गीय भइसकेपछि हजुर अनि तपाईँ त्यसपछि यो एउटा अर्केस्ट्रा लिएर काठमाडौँमा पर्फर्मेन्स गर्न आउँदाखेरि तपाईँ यहीँ अड्किनु भयो भन्ने सुनेको थिएँ मैले. हो मेरो चाहिँ त्योभन्दा अगाडिको कुरा पनि छ. मेरो दाईलाई चाहिँ कसैले भनिदिएको थियो कि दाईले दिएको अब तिम्रो भाइ राम्रो गाउँछ होइन अलिकति म्युजिक सिक्नलाई पनि भन्नु पऱ्यो भनेर. मलाई म्युजिकको बारेमा गीत गाउँथेँ मलाई म्युजिकको बारेमा के चाहिँ एबिसिडी थाहा छैन. तर मेरो दाईले चाहिँ उहाँले चाहिँ भातखण्डे म्युजिक कलेजमा एडमिसन गराइदिनु भयो. अनि त्यहाँ जहाँ हामी बस्थ्यौँ त्यहाँबाट चाहिँ लखनऊमै थियो. लखनऊमा हजुर 3 घन्टा जति हिँडेर जानुपर्ने ठाउँ त्यो ठाउँ के. अनि त्यति बेला पैसा हुँदैन थियो, एक खल्तीमा 1 रुपियाँ पनि. हिँडेर जानु पर्थ्यो. अनि त्यहीँ जाँदा जाँदै चाहिँ त्यहाँ अर्केस्ट्रा एउटा हामीले बनाएर अनि त्यो अर्केस्ट्रा धेरै पपुलर भयो लखनऊमा. सानो एजमै सानो एजमै म 14-15 वर्षको एजमा चाहिँ म पपुलर भइसकेको थिएँ जुनियर किशोर कुमार भनेर. ओहो राम्रो एचिभमेन्ट हो त्यो. त्यसपछि हामी सोको लागि काठमाडौँ आयौँ क्या. काठमाडौँ आएर भिगुटी मण्डपमा कार्यक्रम गर्नको लागि आयौँ, मेलाको कार्यक्रम. अनि सभागृहमा कार्यक्रम थियो. अनि 15 दिनको त्यति बेला त्यस्तो गरेर चल्थ्यो 15 दिनको कार्यक्रम. 2 सो हुन्थ्यो. अनि त्यति बेला एउटा गीत नमक हलाल भन्ने मुभीको चाहिँ पग घुङ्रु बाँधे मेरा नाची थी भन्ने गीत धेरै पपुलर. त्यो म गाउँथेँ. त्यो गाउँदा गाउँदा त्यो सो चाहिँ 15 दिनको लागि भनेको 1 महिना जति चल्यो कि सो. एभ्रिडे त्यतिकै. त्यति बेलादेखि पारिश्रमिक राम्रै पाउनुहुन्थ्यो. अब ठिक ठिकै थियो. त्यसपछि मैले चाहिँ यहाँ आइसकेपछि यति राम्रो काठमाडौँ लाग्यो, आह स्वर्गमा पुगे जस्तो लाग्यो क्या मलाई. म त फर्स्ट टाइम आएको आफ्नो देश हो. अब जाने भनेको हामी गाउँ जाने भनेको डाइरेक्ट उता जयनगर जनकपुर हुँदै त्यताबाट जाने हो नि त हामी. कटारी हुँदै सोलुखुम्बु जानु, सोलुखुम्बु हिँडेर जानुपर्ने गाह्रो थियो. अब काठमाडौँ आइसकेपछि म त यो अर्कै दुनियाँमा आए जस्तो लाग्यो कि. गाडी हेर्छु पुरा विदेशी, मोटरसाइकल हेर्छु, बाटोघाटो हेर्छु कति सुन्दर कति चिसो थिएन नि त. अब त्यहाँ त अब नवाबहरूको सहर तर त्यही हो. अब ताँगा चल्ने, रिक्सा चल्ने,
अब त्यस्तो यहाँ त अब लेटेस्ट होइन अब वेदर पनि त्यस्तै वाइ गड वाओ जस्तो लाग्ने मान्छे पनि त्यत्तिकै सुन्दर देखिने होइन टाइटल स्पोन्सर 32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ऑयल एजुकेशन पार्टनर केआईसी अपग्रेड स्टडी तथा टेस्ट प्रिपरेशनको लागि सम्झिनै पर्ने नाम आउने हैन त केआईसी एभेन्यू पुतली सडकमा आउने हैन त सपोर्टेड बाइ यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनु होला यति कार्पेट कार्पेटको शहंशाह स्किन केयर पार्टनर यो सनस्क्रिन मात्र हैन लगाउ जय पापा सन जॉय ब्यूटीफुल बाइ नेचर ओटीटी स्ट्रीमिंग पार्टनर वीडियो पसल हॉस्पिटैलिटी पार्टनर सिद्धार्थ हॉस्पिटैलिटी एंड बिजनेस ग्रुप सपोर्टेड बाय डिजिटल पार्टनर ओएसआर रियलिटी प्रोडक्शन पार्टनर डीएडी प्रोडक्शन अब केटीहरू पनि त्यतिकै सुन्दर देखिने है उमेर पनि त्यस्तै उमेर पनि त्यस्तै ओ माई गॉड यस्तो राम्रो ठाउँ रहेछ भन्ने मनमा आयो फेरि म अलिकति धार्मिक सुरु देखेँ नै अनि पशुपति मन्दिर पनि त्यति राम्रो लाग्यो सबै कुरा बेस्ट के अनि आफ्नो मान्छे भेट्दाखेरि म अर्कै फिल हुँदो रहेछ क्या आफूलाई यो सबै आफ्नो हुन् उतातिर चाहिँ आफ्नो जस्तो बनाउनु पर्ने यहाँ त अब आफ्नो नेपाली भाषा नेपाली बोली बोलीचाली होइन कति राम्रो लाग्ने अनि म मेरो दाई पनि यतै होइस नि त्यो दाईसित केही समय बसेँ अनि जान मन त लागेको थिएन अब म्युजिकको केही माहौलै थिएन यहाँ केही पनि थिएन अब अनि त्यस्तै साथीसित घुम्दै जाँदाखेरिमा चाहिँ बाग बजारमा एउटा बसेरा भन्ने एउटा रेस्टुरेन्ट भर्खर खुलेको थियो त्यो रेस्टुरेन्टमा गार्डनमा चाहिँ कार्यक्रम हुँदो रहेछ कि अनि त्यो चाहिँ आर्मीकै इन्डियामा बसेको आर्मी चड्ढा पन्जाबी थिए उहाँले चाहिँ राणा केटी बिहा गराएर रहेछ क्या अनि यसरी उहाँले त्यहाँ चाहिँ बिजनेस स्टार्ट गराएर रहेछ अनि त्यहाँ गएर मैले जाँदाखेरिमा चाहिँ मैले पनि एक दुईवटा गीत गाइदिएँ कि अलरेडी सिङ्गर थियो त्यहाँ नेपाली सिङ्गर थियो हजुर मैले गाएपछि त्यहाँको भयभरको मान्छे मेरै गीत सुन्नु सुरु भइहाल्यो नि फेरि त्यहाँ त्यसपछि उसले उसित के प्रब्लम भयो त्यो नेक्स्ट विक चाहिँ मलाई नै म फेरि गइरहन्थेँ त्यहाँ उसलाई हेलो आयो भयो चिनजान भयो गइरहन्थेँ उसले नेक्स्ट विकमा एउटा सो गर्नुहोस् तपाईँ नै गरिदिनुहोस् भन्यो मैले गरेँ एकदमै राम्रो उसको प्रफिट भयो त्यस्तो हुँदाहुँदा हरेक विकमा चाहिँ फ्राइडे स्याटरडे प्रोग्राम हुन थाल्यो त्यसपछि दाइ होटल एभरेस्टमा पनि गाउन थाल्नुभयो त्यसपछि अनि एभरेस्टमा तपाईँले एभरेस्ट स्याराटन म चाहिँ एक वर्षको लागि कन्ट्याक्ट थियो एक वर्ष गरेर अलि राम्रै पैसा आइरहेको थियो क्या अनि त्यसपछि म अब मुम्बई जान्छु स्ट्रगल गर्नलाई मुम्बईको कुरा दाइ मुम्बई जाँदाखेरि दाइले त्यहाँको एउटा लोकप्रिय कार्यक्रम सारेगामा प त्यसमा दाइ पार्टिसिपेट हुनुभएको थियो हजुर त्यो एचिभमेन्ट के भयो दाइ त्यसको फाइदा के भयो फाइदा त खास अफर त धेरै आएको थियो तर त्यति बेला म आफै अलरेडी इस्ट्याब्लिस भइसकेको थिएँ यहाँ राम्रो पोजिसन थियो त्यस कारणले म त्यतातिर ध्यान दिइनँ आफ्नै देशमा गर्नुपर्छ भन्ने सोचले चाहिँ म त्यतातिर गइनँ कुनै एचिभमेन्ट कुनै उसमा पुग्नुभएको थियो दाइ त्यसको एउटा कुन चरणमा पुग्नुभएको दाइ हजुर फाइनल गरेको फाइनलमै पुग्नुभएको ओके सारे सारेगामा र अहिले त सारेगामा पा आउँछ त्यति बेला सारेगामा मात्रै थियो सोनु निगमले होस्ट गर्ने हो र अर्को चाहिँ अन्ताक्षरी आउँथ्यो कि अन्ताक्षरी पनि थियो हजुर दुइटैमा विनर भएको थिएँ म दुइटैमा विनर हजुर है र पनि तपाईँले त्यो म त्यहाँ गर्दिनँ आफ्नै देशमा गर्छु भनेर हजुर हजुर हो त्यति बेला चाहिँ अब एउटा थियो राजा रानीले पनि भन्नुभएको थियो आफ्नै देशमा गर्नुपर्छ तिमीहरू जस्तो ट्यालेन्टेड आर्टिस्ट अहिले दाइ म इन्डियामा भएको भए अहिले मेरो कदर अझै बढी हुन्थ्यो कि संसारमा भन्ने कता कता त्यो ढुकढुकी बाँकी हुन्छ नि दाइ त्यो गराए हुन्थ्यो होला सायद भन्ने रहन्छ कतै लाग्छ त्यो लाग्छ है लाग्छ त्यो बेला म कन्टिन्यू त्यहाँ मैले एउटा सफलता पाइसकेको थिएँ एउटा चरण पार गरिसकेको थिएँ एउटा खुड्किलो राम्रो खुड्किलो पार गरिसकेपछिको अवस्थामा म भारतमा बसिरहेको नेपालमा
कलाकारहरूमा मैले डिप्रेसन फ्रस्ट्रेसन देखिरहेको छु अनि विदेश जाने लहर चलेको छ कलाकार बन्ने विदेश जाने हजुर अब दाइले चाहिँ त्यति बेला त्यो ऐसी एउटा राम्रो अपर्च्युनिटी पाइराख्नु भएको थियो त्यो अपर्च्युनिटी गुमाएको जस्तो फिल हुन्छ होला है त्यस्तो लाग्छ मलाई किनभने धेरै राम्रो राम्रो चान्सहरू मैले चाहिँ छोडेँ कि किन अब आफ्नै देशमा छु नाम आनन्द आनन्दसित काम गरिरहेको छु चलिरहेको छ जिन्दगीमा के अब धेरै किन गर्नु भन्ने किसिमको पनि थियो मनमा अब यस्तै हो है जे लेखाएको छ त्यो हुन्छ भने जस्तै हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो नि त्यहाँ गएर त्यो त हुन्थ्यो यहाँ अलरेडी यहाँ त भइसकेको थियो नि त हो अब यहाँ छोडेर कुनै कुनै सिङ्गरको त्यस्तो पनि छ नि त यता पपुलर भाषण यता बोलायो भने मुम्बईमा छ भनिदिन्थे भन्थे मान्छेहरू अब मुम्बईको म्युजिक डाइरेक्टरले खोज्दाखेरि नेपालमा छ भन्ने त्यसले पनि बिग्रिएको थियो कि दुई कतिजनालाई त्यो प्रब्लम पनि भएको थियो हजुर दाइले प्लेब्याक सिनेमामा प्लेब्याक चाहिँ कुन सिनेमाबाट गर्नुभयो मैले कसम कसम भन्ने फिल्मबाट त्यो वनमा फुले फुल भन्ने गीत चाहिँ फर्स्ट नै त्यही थियो प्लेब्याक त्यही थियो पहिलो नै तपाईँले त भनौँ ह्याट्रिक के भन्छ त्यसलाई सुपर हिट सुपर डुपर हिट गीत त्यो अब त्यो भाग्यको कुरा हो कि लक लकले जब ढोका खोल्छ नि त्यसपछि बाटो क्लियर हुँदै जान्छ त्यति अब त्योभन्दा अगाडि यी हल्लाहरू गीत आयो यी हल्लाहरू त दाइको त्यो धेरै पपुलर भयो त्यसपछि मुभीतिर कसम आयो कसम पछि फेरि नाता आयो नातापछि अब नातामा कुन गीत थियो दाइ त्यो माया नै माया दिन्छु खुसी नै खुसी दिन्छु माग तिमी मसँग त्यो भन्दा बेसी दिन्छु यो गीत धेरै पपुलर भयो त्यसपछि मैले त्यो गीत गाउने मौका पाएँ हो ठले नबोले पनि मुहारमा चढेछ जवानी अखतरी नहेर सन्नानी 17 वर्ष पुगेमै पनि 17 वर्ष पुगेमै पनि यो गीत चाहिँ राजजीले यसमा एक्ट गर्नुभएको थियो र सुपर डुपर भयो यो गीत पनि सुपर डुपर गीत हामीले सुनेका गीतहरू सबै यो त्यसपछि फेरि चलचित्रमा यस्तै प्रकारका गीतहरू आउन थाले कि मेरा यसमा पनि फिट भयो नि त जस्तो नारायण घाटैमा कति चाँडै माया बसो एकै रातैमा यस्तो यस्तो गीत आयो बादल बर्षा बिजुली दाइको अहिले जुन यो भाइरल भएको भन्छौँ हामी होइन अहिले भाइरलको पछाडि लागिरहेछन् के मानिस अनि दाइको गीत पनि भाइरल बनाइदिए हजुर बादल वर्षा बिजुली अहिले टिकटकमा खुब देखिन्छ हजुर यो गीत कर्तव्य सिनेमाको होइन हजुर त्यो गीत फेरि दाइले गाइदिनु पऱ्यो अलिकति बादल वर्षा बिजुली सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी यो गीतलाई फेरि दाइले रिभाइभ गर्ने सोचमा हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले हो यसलाई फेरि अझै रिरेकर्डिङ गरेर हजुर प्रार्थना साक्के उहाँलाई गाउनु भने सचिन सिंह दाईकै कम्पोज हो यो गीत उहाँले फेरि रिरेकर्डिङ गराउने करुण थापा दाईले लेख्नु भएको शब्दहरू पनि परिवर्तन हुन्छ दाई अब केही परिवर्तन हुँदैन हुँदैन सेम नै हुन्छ शब्द त्यही हुन्छ के थपथाप हुन्छ हजुर थपथाप हुन्छ कि केही थपथाप नगर्ने हो यसले जस्तो छ यसको ओरिजिनल किनभने कि मान्छेले पहिलेदेखि कानमा बसाइसकेका शब्दहरू छन् हो त्यसलाई अब चेन्ज गर्यो भने अलि अप्ठ्यारो हुन्छ हो ए एटिट्युड यति नै राख्ने हो तर अलि म्युजिक अलिक अहिलेको अलिकति फरक म्युजिक राख्छु म यो फ्रुट्स अलिकति ऊ भइसक्यो थ्याङ्क यू तातो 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 जवानी हामी अब गफमै मस्त भयौँ बेसी दाइले त काठमाडौँ आएर त्यो रेस्टुरेन्टमा गाउनुभयो पसेरामा होटेलमा गाउनुभयो फिल्ममा गाउनुभयो तर त्योभन्दा अगाडि चप्पल कारखानामा नै काम गर्नुभएछ खास मलाई छोड्न मन थिएन नि त काठमाडौँ अनि सुरुमै हो त्यो सुरुवातमा बसेराभन्दा अगाडि नै हो बसेरा पछि अलिक ग्याप भयो ग्याप भएपछि के गर्ने त अब आफूलाई अब
नेपाली गीतहरूमा चान्सै थिएन, हिन्दी गीतहरू मात्रै आउँथ्यो मलाई. अनि एउटा चप्पल फ्याक्ट्रीमा मेरो दाइले काम लगाइदिनु भयो. के काम गर्नुभयो दाइले त्यहाँ? त्यहाँको चाहिँ अब देखरेख, म्यानेजर. म्यानेजर भएर गर्न त गरेँ, तर त्यसको साउ चाहिँ जहिले पनि आउने, म चाहिँ जहिले पनि टेबल ठटाएर गीत गाइरहने. अनि उसले हैरान भएर, भाइ त गीतै गा, म्यानेजरको काम गर्न सक्दैनस् भनेर पढाइदियो. पढाइदियो त्यसपछि मान्छेहरू भन्छन् सङ्घर्ष चप्पल घिसाउँछन्, त्यसले चप्पल बनाउनु ठाउँ भयो. चप्पल बनाउने ठाउँमा गयो यो राम्रो हुँदै. पछि बिस्तारै फेरि अब लक, मैले भने नि त्यो मेहनत रङ लागेको भने जस्तै. पछि अब एभरेस्ट होटलमा काम पाएँ. त्यसपछि अनि बिस्तारै सुरुवात स्ट्रगल भनौँ न, त्यहाँ चाहिँ मेरो लाइफको चाहिँ राम्रो दिनहरूको सुरुवात भयो. स्वर परीक्षा पनि पास गर्नुभयो दाइले रेडियो नेपालबाट. धेरैचोटि फेल गरेँ. धेरैचोटि फेल पनि गरेँ हो? हजुर. ए, धेरैपट्टि फेल भएर फेरि पास हुनुभयो. अब कस्तो भयो भने, मैले अघि भने नि फेल भएको थिएँ. त्यसपछि एउटा एल्बम निस्क्यो, त्यही आनन्द कार्कीका गजलहरू भनेर. त्यसमा गीतहरू सबै हिट भयो. दाइले रिसेन्टली एउटा म्युजिक भिडियोमा नाच्नु पनि भएछ आफ्नै गीतमा. डान्स गर्नुहुन्थ्यो पहिले? डान्स गर्थेँ हो. डान्स गर्ने गुड लुकिङ, हजुर, होइन, अब महिला फ्यानहरू प्रशस्तै भएको गायक तपाईँ, हजुर. सिनेमामा तपाईँलाई सरोज खनाल दाइलाई रिप्लेस गर्नु मन लागेन, किन लुक्स पनि तपाईँको जुङ्गा त्यस्तै दाजुभाइ जस्तो दाजुभाइ. अथवा हिरो नायक बन्न मन लागेन सिनेमामा? होइन, म पहिले त खेलेको पनि हो. हजुर. जस्तो अब कलाकार भन्ने एउटा मुभीमा खेलेँ, अब सानोतिनो रोलहरूमा पनि दुई चार ठाउँमा खेलेको थिएँ. तर मेरो एम चाहिँ मेन सिङ्गिङतिरै थियो, किन मैले दुईवटा ठाउँमा काम गरेँ भने मलाई गाह्रो हुन्छ. त्यस्तो धेरै देखाएको छु कलाकारहरूको, यता सिङ्गिङमा पनि एक्टिङमा पनि भयो भने त्यो त्यति चल्दैन. हिसाबले दुईवटा ढुङ्गामा खुट्टा राख्नु मन लागेन. मन लागेन एउटै मेरो के भने सिङ्गिङमा बढी देखियो. तर अहिले आएर चाहिँ नाच्न मन लाग्यो नि त दाइले फेरि. अब यो आफ्नो सोख पनि पुरा गर्नु पर्यो नि एउटा समयमा आएपछि, होइन? अनि अब देखिनु पर्दो रहेछ कति कुरामा. जस्तो मैले हजारौँ गीत गाएँ, तर त्यो गीतहरूमा एक्ट गर्ने चाहिँ या त हिरो हिरोइन जसलाई, होइन, अब त्यो अडियन्सले चाहिँ कति ठाउँमा चाहिँ नाम त थाहा हुने तर नचिन्ने के. जस्तो हिरोलाई चिन्छन् या मोडललाई चिन्छन्, त्यो देखिनु पर्दो रहेछ क्या. देखिनु पनि पऱ्यो. मैले त्यो आफ्नो ट्यालेन्टहरू के छ सबै देखाउनु. अहिलेको समयमा चाहिँ त्यस्तो रहेछ, मैले त्यो देखेँ कि. त्यसै लागि पनि मैले यो प्रयास गरेको. जस्तो मैले अब जनम जनम जिउलासँगै गाएँ, एकदमै भाइरल भयो त्यो. त्यसमा हरेक ठाउँमा चाहिँ मेरो र मिलनको मात्रै देखिएको छ त्यो गीतमा अनुहार. त्यस कारणले गर्दाखेरिमा पनि अहिले बच्चा बच्चाले चिन्छ के. योभन्दा अगाडि यति हिट गीत दिए पनि मान्छेले चिन्दैन थियो ठिकसँग. नाम भनेपछि मात्रै थाहा हुन्थ्यो कि. है, अब कति जस्तो एउटा त त्यो पराई घर मुभीमा रमेश उप्रेतीजीको प्लेब्याक मैले दिएको थिएँ. हजुर. उहाँलाई नै भन्दो रहेछन् कि, होइन, बिहानी पहिलो किरण कस्तो राम्रो गाउनुभएको तपाईँले, तपाईँ त त्यति बेलाको प्लेब्याक पनि त थियो नि दाइ. जस्तो हामीले याद छ, त्यति बेला सङ्गीतकारहरूले गायकलाई गीत गाउन लगाउँदाखेरि फलानु एक्टरमा तपाईँको यो गीत भिजुलाइज हुँदैछ है, हजुर, भनेर भनिन्थ्यो र तपाईँले त्यो खालको मुड बनाएर या त्यो गर्नुहुन्थ्यो त्यति बेलाका प्लेब्याक सिङ्गरहरूले. हजुर. अहिले त्यो छैन. अनि त्यो लाग्दो रहेछ कि. हामी पनि पहिला लाग्थ्यो कि सिनेमा पर्दामा हेर्दा सरोज खनाल दाइले प्रेम पिण्डमा नाच्दाखेरि त्यो गीत सरोज दाइले गाउनु भएको हो कि भन्ने लाग्थ्यो. राय समाले नाच्दा राय समाले आफैले गाउनु भएको हो कि, उहाँको त्यो म्याच हुन्थ्यो कि. त्यही त दाइको पनि एउटा त्यति बेलाको आर्टिस्टहरूले पनि अब सरोज सरोजले पनि एकदमै त्यो मेहनत गरेर गाइदिनु हुन्थ्यो. यस्तो लाग्छ कि उहाँले गाएको त्यो फिल गरेर. त्यो आर्टिस्ट भनेको त्यो हो नि त, जसले फिल गरेर गाउन सक्छ. मैले मेरो आवाज त मेरो, तर उहाँहरूले यति राम्रो गरे त्यो
एक्टिङ गरेर गाइदिनुहुन्छ कि होइन, उहाँले नै गाए जस्तो देखियो नि त. त्यो एकदमै राम्रो आर्टिस्टको खुबी हो नि त. अब अलिकति हामीलाई हिन्स त दिने गरेको थियो त्यति बेला होइन, यो सायद स्वर सरले गर्नुहुन्छ या राज सरले गर्नुहुन्छ या कसले गर्छ. त्यो नाम आइसकेपछि हामी अलिकति मेहनत चाहिँ गर्थ्यौँ उहाँलाई. अहिले त त्यति हुनै हुँदैन दाइ. यो अहिले जुन सिङ्गरहरू आइरहेका छन्, हामीले अहिले अटोट्युन जेनेरेसनहरू आइरहेछन्, यसलाई के भन्नुहुन्छ दाइले, यसलाई के रूपमा लिनुभएको छ? अब यो त अब एकदम यसको मसित आन्सरै छैन. अहिले त बेसुरा भन्ने मान्छे नै देखिहाल्छ छैन. त्यति बेला चाहिँ हामीलाई अलिकति गीतमा बेसुरापन आयो भने अर्कोचोटि चान्स पाउन गाह्रो हुन्थ्यो. हजुर, अहिले त अब डिजिटल उसमा चाहिँ अब सबै ट्युनिङ गरेर मिलाइ, तर त्यो त्यो गीतले चाहिँ कसैको मनलाई छुँदैन के, मनलाई चाहिँ छुँदैन. जुन फिल थियो नि त, फिलिङ्सले हामीले गाउँथ्यौँ, एक एकवटा नोट याद गरेर गाउँथ्यौँ. त्यसले गर्दाखेरि अहिले आर्टिफिसियल टाइपको चाहिँ गीतहरू भएको छ. दाइ यहाँसँग अब वर्षौँदेखि गफ गर्दै आएको, कतिपय अवस्थामा हामीसँगै खाना खाएर गफ गऱ्यौँ. आज पनि खाना खाँदै गफ चाहिँ गर्छौँ. एकछिन खाना यहाँ आइरहेको छ, हामीले खाना भ्याइरहेको छैनौँ. फलफुल छ, जुस छ, होइन. अब अरू खाना हामी दाइ आज बिहानको समय छ, तर बिहान पनि यो चनौटामा अहिले हामी गर्मी समय भए भएर हाम्रो असिन पसिन भएको छौँ, पसिना आएछ होइन. दाइले समय दिनुभयो यो घाममा बसेर पनि भिटामिन डी लिँदै मसित राम्रो गफ गरिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू सो मच दाइलाई. मैले यो हाम्रो एउटा उपहार केही छ हाम्रो केही सहयोगीहरूबाट, हामीलाई हेयर एन्ड मेकअप को सहयोग पार्टनर निलेबिट सलुन, प्रख्यात हेयर डिजाइनर निलेबिट कटवालबाट सञ्चालित, एकदम फ्यान हो उहाँको. उहाँको है निलेबिट सलुनको यो एउटा भिआइपी कार्ड यहाँको लागि. थ्याङ्क यू सो मच. यो टिलयबाट, टिलय चाहिँ नेपाली ब्रान्ड को चिया हो दाइ. यो नेपालमै उत्पादित चिया, यो चियालाई इन्टरनेसनल ब्रान्ड अहिले इन्टरनेसनल मार्केटमा जाँदैछ यो चिया. यो चियाको एउटा कोसेली दाइलाई यो खा चाखेर अनि दाइले मलाई खुसुक्क भन्नु होला दाइ कस्तो लाग्यो. म उहाँहरूलाई खबर पुऱ्याइदिन्छु दाइलाई यो उपहार छ. अब दाइ खाउँ है नि त ब्रेकफास्ट. अब ब्रेकफास्ट खानु पऱ्यो. दाइको चोइस अनुसारको ब्रेकफास्ट रेडी भइसकेको छ. अमेरिकन ब्रेकफास्ट भन्नुभएको थियो दाइले. यहाँ यस्तो माहौलमा, नेपालको यो पोखरी पोखरी भएको ठाउँमा, यो रिसोर्टमा बसेर हामी अहिले अमेरिकन ब्रेकफास्ट खान्छौँ दाइ. OTT streaming partner, Video Puzzle. Hospitality partner, Siddhartha Hospitality and Business Group. Supported by Digital partner, OSR Reality. Production partner, DAD Production.